बुद्ध राज को यो श्रृंखलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी यो प्रस्तुतिमा हामी विभिन्न संघ संस्थासँग आबद्ध र त्यो संस्थासँग भए गरेका विषयवस्तुलाई विधिवत रूपमा उठाउने गर्छौं र सँगै राजनीतिज्ञ र समाजका विभिन्न तह र तबकामा रहेर कार्य गरेका व्यक्तित्वलाई पनि प्रस्तुतिमा हामी जोड्ने गर्छौं आज विषय गरी जनताको सरकारको विषय खाने पानी र सरसफाई एउटा महत्त्वपूर्ण अंग हो र त्यो कसरी जानु पर्छ कस्तो पानी पिउनु पर्छ र कस्तो वातावरण हुनु पर्छ यो सन्दर्भ महत्त्वपूर्ण छ र सँगसँगै अहिले पूर्व र पश्चिम सँग जोड्ने रेल मार्गको चर्चा पनि भइरहेको छ जहाँबाट पहिला सर्वे भएको थियो त्यही ठाउँबाट हुनु पर्छ अन्यत्र सारिरहँदाखेरि जनतालाई मर्का पर्छ भनेर त्यो स्थानका बासिन्दाहरू आन्दोलित भएका उदाहरणहरू पनि हामीसँग छन् यी विविध विषयवस्तुसँग जोडिएर आज हामी कुराकानी गर्दैछौँ आज हामीसँग हुनुहुन्छ आनन्दवन शङ्करनगर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष र सँगै पूर्व पश्चिम रेलमार्ग जहाँबाट लाने कुराको सर्वे हुन खोजिरहेको छ त्यो विषयका सहसंयोजक सङ्घर्ष समितिका सहसंयोजक आदरणीय व्यक्तित्व केशव राज नेउपानेसँग आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु यहाँलाई स्वागत छ धन्यवाद खेमराज सर यहाँलाई म आज खानेपानीकै विषयबाट कुरा उठाउन चाहन्छु यद्यपि तपाईँ अरू पनि सङ्घ संस्था र अरू पनि विषयवस्तुसँग जोडिनु भएको व्यक्तित्व हो के छ जनताले चाहे जस्तै स्वच्छ पानी पिउन पाएका छन् जुन तपाईँले नेतृत्व गर्नुभएको छ जुन संस्थाको जनताले चाहे जस्तै जुन किसिमको पानी हामीले जनतालाई खुवाउनु पर्ने हो त्यो पानी मलाई लाग्छ मुहानदेखि मुखसम्म पुर्याउनुको निमित्त विभिन्न ठाउँहरूमा गइकन त्यसलाई पानी परीक्षण गराउनु पर्ने कामहरू पनि चाहिने आउँछन् त्यो बेला मौकामा हामीले गर्ने गरेका छौँ र कस्तो पानी हामीले जनतालाई पिलाइराखेका छौँ भन्ने बारेमा र यसलाई अझै शुद्ध बनाउनको निमित्त मैले हालसालै विभागमा खानेपानी तथा ढल विभागमा गएर यो आनन्दवन शङ्करनगर खानेपानीको निमित्त एउटा यो प्रदेश स्तरीय चाहिँ नि यो पानी परीक्षण गर्ने ल्याबको शुद्ध माग गरेका छु मैले भर्खरै सुन्नमा आएको छ त्यो ल्याब स्वीकृति भएको छ र यसरी त्यो ल्याबबाट प्रत्येक घर घरको पानीहरू हामीले बेला मौकामा यदि परीक्षण गराएर जनतालाई पिलायौँ भने अझै राम्रो हुन्छ मलाई लाग्छ अहिले म आइसकेपछि यो खानेपानीमा शुद्धैको लागि शुद्धको लागि बेला मौकामा म ठाउँ ठाउँमा गएर त्यो पानी पनि ल्याएर चेक गराउने काम गर्छु र त्यसमा पानीमा विभिन्न किसिमको केमिकलहरू कीटनाशक औषधि मार्ने केमिकलहरू प्रत्येक दिन राखेर पठाउने कामहरू गरिएको छ यो खेमरा सर पनि त्यही मैले एउटा प्रसङ्ग केशवजी तपाईँ खानेपानीको अध्यक्ष हो जिम्मेवार नागरिक हो मैले बुझ्दाखेरि एकचोटि ढल मिसियो भनेर जनताहरू आन्दोलित भएका कुराहरू पनि चर्चामा आए मिडियाले त्यसलाई बाहिर ल्याएका कुराहरू पनि छन् सत्यता के हो तपाईँ टेलिभिजनको स्क्रिन अगाडि हुनुहुन्छ तपाईँ के भन्नुहुन्छ एकचोटि एकदम अचानक चाहिँ नि त्यहाँका व्यक्तिहरू यो पानीमा ढल मिसिएको छ भन्ने किसिमको कुरो आयो पत्रकारहरू पनि जानुभयो खानेपानीमा अनि मसँग सोध्नुभयो कि ढल मिसिएको छ छैन मलाई विशेष गरेर म स्वास्थ्य सम्बन्धी धेरै चाहिँ नि ख्याल गर्ने मान्छे भएको हुनाले म कहाँ मिसियो त भनेर चाहिँ भन्दाखेरिमा खानेपानीकै ठ्याक्कै अगाडिपट्टि सडकले बाटो बनाएको छ अनि यो सिक्स मार्गबाट सिक्स लाइन को चाहिँ नि किनारमा ढल फाल्ने चाहिँ नि एउटा नाला बनाएको छ त्यो नालाको किनारमा हाम्रो खानेपानीको किनारै किनार हामीले खानेपानीका दोहोरो तर्फबाट चाहिँ नि पाइपहरू हामीले बिछ्याएका छौँ ठाउँ ठाउँमा हामीले चाहिँ नि चेम्बर चाहिँ नि बनाउनुपर्छ जो कि पानी बन्द गर्ने अनि पानी खोल्ने ती चेम्बरहरू कुन लाइनमा कसरी चाहिँ नि पानी पठाउने हो भन्ने बारेमा चेम्बरको आवश्यक पर्छ त्यो चेम्बरमा अलिकता पानी त्यो ढलको पानी दोहोरै ढलमा चाहिँ नि दक्षिणतिर जानुपर्ने थलामा माटाले पुरिएको थियो रसाएको थियो र त्यो सिमसार जस्तो देखिएको थियो तर त्यो चेम्बरमा पानी पस्ने स्थिति होइन त्यहाँ त्यो पस्दैन पुरै चेम्बर भरियो भने मात्रै पस्न सक्छ तर पनि त्यो नखोल्दासम्म त्यो चेम्बर नखोल्दासम्म पानी पाइपमा जाँदैन त
तर जुन किसिमको अलि प्रचारमा आयो नि मैले पत्रकारहरूलाई पनि भने यसबाट अशुद्ध पानी जाँदैन र दलदलबाट पनि हामीले पाइपहरू लैजानु पर्छ त्यसकारणले पाइप भित्र पानी बगिराखेको हुन्छ यो विशेष गरेर मैले ख्याल गरिराखेको छु भनेर चाहिँ नि भनेको थिए कसरी त्यो ठ्याक्क चाहिँ अलि केशवजी वास्तवमा जनसरोकारको विषय प्रत्यक्ष आँखाले जनताले देख्दाखेरि त्यो अनुभूत गरे त्यो विषयलाई तपाईँहरूले किनारा लगाउनको लागि तत्काल भूमिका त निर्वाह गर्नुपर्ने थियो नि त ढिलाइ किन भयो होइन तत्काल चाहिँ नि निर्वाह गर्नुपर्ने हो मैले पत्रकारहरूलाई नै मैले चाहिँ त्यहाँ जो जानुभएको थियो उहाँहरूलाई मैले ऊ गरेपछि यो तपाईँले जुन भनेको कुरा एकदम ठिक हो यसमा पानी मिसिएको छैन अब यो सानो कुरोमा यहाँ अब कसरी चाहिँ नि खबर गरियो र आइयो हामीहरू पनि भन्ने किसिमको कुराहरू उहाँहरूले गर्नुभयो तर यसबाट दूषित पानी छैन है भन्ने किसिमको कुरो मसित गर्नुभएको थियो उहाँले फेरि ठ्याक्कै त्यसै दिन बेलुकी चाहिँ नि अनि आनन्दमन शङ्कर नगर खानेपानी दूषित भनेर चाहिँ नि मिडियाबाट आयो त्यो आउँदाखेरि म एकदम अचानक त्यस्तो परिसकेपछि अचानक मलाई चाहिँ नि कस्तो भयो भने यो त त्यस्तो त भएको छैन म बेला मौकामा प्रत्येक ठाउँमा प्रत्येक चाहिँ नि त्यो चेम्बरहरू चाहिँ निरीक्षण गर्ने पनि गरिरहेको छु अब यो म भन्न सक्दिनँ मलाई अझै पनि के प्रश्न हजुर पनि पत्रकार हो हजुर त्यही ठाउँको व्यक्तित्व हो र त्यहीँबाट प्रतिनिधित्व गर्नुभएको छ यहाँ चाहिँ नि यो बुद्ध टेलिभिजनमा अझै पनि तपाईँले गएर त्यो जुन चेम्बर हेर्नुहोस् त्यहाँबाट कुनै किसिमको दूषित पानी चाहिँ नि प्रवेश गरेको छैन अब एउटा प्रसङ्ग तपाईँ दिनानुदिन जनसङ्ख्या बढेसँगै घर बनाउने कार्यको सङ्ख्या पनि बढिरहेछ किनकि रूपन्देहीको मुटु र महत्त्वपूर्ण स्थान मानिन्छ शङ्करनगर ड्राइभर टोल यो सङ्ख्या बढ्दै जाँदाखेरि पानीको आपूर्ति पूर्ति गर्ने कुरा हुन्छ नि यसलाई कसरी परिपूर्ति गर्ने यहाँहरूले योजना बनाउनु भएको छ र कसरी यहाँहरू जानुहुन्छ खेमरा सर यो जुन पानी आपूर्ति गर्नको लागि योभन्दा अगाडि जनसङ्ख्या कमी थियो अनि अब 400-500 धाराहरू मात्रै यहाँ वितरण हुन्थ्यो आधी इन्चीका धाराहरू वितरण भएको थियो गर्दा गर्दै अहिलेसम्म आएर 5300 घरहरूलाई हामीले चाहिँ नि पानी पिलाउन सकेका छौँ र हाम्रो एरिया हो हाम्रो एरिया एकदम विकसित एरिया भएको हुनाले प्रत्येक दिन घर बनेका छन् अनि पानीका धारा पनि दिनमा 10-8 धारा मैले स्वीकृति गर्न परिराखेको छ र यसको लागि अब यो भोलिका दिनहरूमा पानी पुग्दैन भनेर पहिला ड्राइभर टोलमा मात्रै ओभरहेड टङ्की 450,000 लिटरको चाहिँ टङ्की थियो भने अनि हालसालै अब मणिग्राममा पनि 450,000 लिटरको चाहिँ टङ्की अब सम्पन्न भइसकेको छ त्यहाँबाट पानी चाहिँ दिने कामहरू पनि भएको छ र तुरुन्तै अब यो सुरु भइसकेको छ यही महिनाबाट सुरु भइराखेको छ र सर्वे गरेर त्यही 450,000 लिटरको पानी टङ्की फेरि नयाँमिलमा राख्ने गरी हामीले त्यहाँ नयाँमिलमा पनि हाम्रो चाहिँ नि डाइरेक्ट पानी दिने बोरिङ छ त्यहाँबाट दिन्छौँ त्यहाँ पनि 450,000 लिटरको चाहिँ नि टङ्की अब 1-2 वर्षमा तयारी गर्दैछौँ र यसरी तयारी गरिसकेपछि हाम्रा त्यहाँका तिलोत्तमावासी अथवा हाम्रो त्यो खानेपानीले कमान गरेको क्षेत्रलाई पुरा गर्न 10-20 वर्षको लागि कुनै समस्या आउँदैन भन्ने मैले मिडिया मार्फत चाहिँ नि मैले चाहिँ नि यो जानकारी गर्न चाहन्छु जस्तै केशवजी एउटा तपाईँहरूमाथि आरोप लाग्ने गर्छ कि वास्तवमा चाहे तपाईँ नै होस् चाहे अन्यत्र ठाउँका उपभोक्ता समितिका अध्यक्ष किन नहुन् सामाजिक संरचनाका कुराहरू जस्तै बाटोघाटो तपाईँको पुल पुलेसाहरू यो ठाउँहरू तपाईँहरू यहाँबाट पानी निकाल्ने हो लाने हो धारा जोड्ने हो भन्ने काम पहिले नगरिकन पछि बाटो बढाइसकेपछि त्यो खन्ने काम हुन्छ त्यसले समाजमा प्रत्यक्ष असर पर्छ भन्ने खालका कुरा उठ्छन् यस्तो अवस्था किन आउँछ कारण के हो यो अहिलेसम्म 20 वर्ष त हाम्रो चाहिँ नि स्थानीय निकाय भएन अहिले स्थानीय निकायको चुनाव भएको छ र स्थानीय निकायले यो बाटो यति फिट चौडाको बाटो बनाउनुपर्छ भन्ने तोकेको छ त्योभन्दा अगाडि यहाँ त भूमाफियाहरू वास्तवमा भन्ने हो नि भन्दाखेरिमा अर्को अर्थ नलागोस् भूमाफियाहरूले एउटा प्लानिङ गर्ने हिसाबले कुनै ठाउँमा चाहिँ नि 12 फिटा कुनै ठाउँमा 10 फिटा कुनै ठाउँमा 8 फिटा समेतका बाटाहरू खोलेर जग्गा बेच्ने कामहरू गरियो अब त्यो बाटो एकदम साङ्ग्रो भएको हुनाले
अब हामीले पानीका पाइपहरू ल्याइदिँदाखेरिमा पनि त्यो साङ्ग्रो ठाउँबाट लैजानु पर्यो पहिला अहिले आएर म 24 फिट भित्र बाहिरबाट मात्रै पानीका चाहे त्यो बाटो जतिसुकै होस् यदि 20 फिट भन्दा तलका बाटाहरू भए पनि 24 फिट बाहिरबाट पानी लैजाने पानीका पाइपहरू लैजाने चाहिँ नि काम गरेको छु र त्यही अनुसार चाहिँ नि करिब गएको वर्षमा म 120 किलोमिटर पाइप बिछाइसकेको छु र भोलिका दिनहरूमा पनि यदि बाटा साङ्ग्रा छन् भने घरभित्रबाट पनि पाइप हालेका छौँ हामीले भोलि बिहान जो कि स्थानीय सरकारले त्यो बाटो चौडा गर्दाको दिन अनि पाइपलाई कुनै किसिमको बाधा नपरोस् भनेर घरभित्रबाट पनि पाइप लाइन विस्तार भएको म खेमरा सरलाई देखाउन सक्छु त्यसरी चाहिँ नि हामीले खाने पानीलाई कुनै समस्या नआओस् भनेर यो कामहरू गरिराखिएको छ अब सँगै यो सरसफाइको कुरा पनि छ वास्तवमा केशवजी दुवै जिम्मेवारी सँगै जोडिया छ तपाईँहरूले भने जस्तै भएको छ नगरी सरसफाइ धन्यवाद खेमरा सर अब यो सरसफाइ भन्ने हो भने म धेरै अगाडिदेखि जुन सङ्गनर गाविस हुँदाखेरिमा म त्यहाँको त्यो यो खुल्ला दिशा मुक्तको अध्यक्ष पनि मै थिएँ र अहिले नगरपालिकाले पनि मलाई केही दिन अगाडि यो जनप्रतिनिधिहरू नआउनुभन्दा पहिल्यै पनि त्यहाँको सहसंयोजक बनाएर यो नगरपालिकाको चारवटा वार्ड बाँकी थियो त्यो चारवटा वार्ड जुन मकरहर गाविस थियो पहिला त्यो मकरहर गाविसमा खुल्ला दिशा मुक्त गर्न बाँकी थियो म त्यहाँ भइसकेपछि त्यो चारवटा वार्डलाई पनि अनि खुल्ला दिशा गरेर मुक्त गराइसकेपछि अनि नगरपालिकाको 17 वार्ड चाहिँ नि हामीले खुल्ला दिशा मुक्त गरेका छौँ र म सुन्नमा आएको छ अब यो खुल्ला दिशा मुक्त गरेर होइन यसलाई पूर्ण सरसफाइ गराउनको लागि नगरपालिकाले पनि महिनामा दुईचोटि 15 गते र 1 गते चाहिँ नि सरसफाइ गर्ने कामहरू गरेको छ र प्रत्येक वडाहरूमा चाहिँ नि टोल कमिटी गठन गराएर टोल संस्थाहरू गठन गराएर सरसफाइ गर्ने कामहरू भइराखेको छ र हामी खानेपानीले पनि त्यो आफ्नो ब्लकहरू ब्लक भन्छौँ हामीले त्यो ब्लकहरूको चाहिँ नि समितिलाई एकदम सक्रिय बनाएर आफ्नो घर र आँगन र घरले चर्चेको जग्गाको अगाडि सार्वजनिक जग्गालाई पनि उसले चाहिँ सफाइ राख्ने गर्यो भने त्यस्तालाई पुरस्कार दिन्छौँ भनेर खानेपानीले पनि डिसिजन गरिसकेका छ अब केही दिनभित्रैमा हामी अब एक नम्बर वार्ड र दुई नम्बर वार्डबाट सुरुवात गरेर हामी डस्टबिनहरू वितरण गर्नपट्टि पनि गइराखेका छौँ डस्टबिन दुईवटा डस्टबिन हामीले वितरण गर्छौँ उपभोक्ता र नगरपालिका र खानेपानी तिनवटा मिलेर त्यो दुईवटा डस्टबिनहरू उपलब्ध गराउने एउटा सड्ने चिज र एउटा नसड्ने चिज त्यो डस्टबिनमा हालिसकेपछि व्यवस्था गर्ने गरी हामी मिटिङहरू गरेका छौँ त्यसरी अगाडि बढेर यो नगरलाई हराभरा र सफा सुग्घर चाहिँ नि नगर बनाउने हाम्रो प्रतिबद्धता छ र म त मलाई लाग्छ नगरपालिकाले अस्ति मेरै नेतृत्वमा एउटा यो प्लास्टिक मुक्त गर्ने गरी पनि एउटा समिति बनाएको छ भन्ने मैले सुनिएको छु अब त्यो समितिको बैठक राखेर रा, यो प्लास्टिकका झोलाहरू मुक्त गराउने किसिमबाट पनि अगाडि बढ्ने हाम्रो सोच अब एउटा प्रसङ्ग केशवजी तपाईँ खानेपानी यो संस्थाको मात्र तपाईँ अध्यक्ष होइन राजनीतिमा पनि तपाईँ छलाङ मारेको व्यक्ति हो मैले बुझ्दाखेरि अब तपाईँको दुर्गा मन्दिर र खानेपानीको बिचबाट अहिले रेलमार्ग गुन्ने भनेर सर्वे भएका कुराहरू अहिले चर्चामा आएका छन् मिडियामा र त्यसको सङ्घर्ष समितिको तपाईँ सहसंयोजक पनि हो मैले बुझ्दाखेरि अब खानेपानी जनताको घरमा पुर्याएको व्यक्ति तपाईँ सरसफाइमा चाहिँ अगाडि चाहिँ बढ्नुपर्छ भनेर उत्प्रेरणा जगाएको व्यक्ति तपाईँ अब त तपाईँकै सामने त्यहाँ जनताका घर डल्ने भए नि के छ तपाईँ सङ्घर्ष समिति के गर्दैछ एउटा कुरो हाम्रो नेपालको नेपालको विकास निर्माणका कामहरूको बारेमा अहिले भर्खर हजुरले सोध्न सक्नुहुन्छ अनि केशवजी तपाईँ चाहिँ यो विकास निर्माणको विरोधी किन हुनुहुन्छ भनेर भन्न पनि सक्नु होला तर त्यो होइन एउटा कुरो के हो भन्दा कुनै पनि काम गर्दाखेरिमा पहिल्यै बुद्धि पुर्याएर मात्रै गर्नुपर्छ योभन्दा अगाडि रेलमार्गको लागि चाहिँ नि तय गरिसकेको छ
तय गरिसकेपछि रेल मार्ग चाहिँ नि बनाउने उ गरिया छ अब त्यहाँको जनताले विरोध गरे अनि अर्को ठाउँमा लैजान पर्यो अनि त्यहाँको जनताले विरोध गर्छन् फेरि अर्को ठाउँमा लैजान यसरी विकास निर्माण हुँदैन यो वास्तवमा जनतालाई एकदम आकर्षित बनाउने कामहरू चाहिँ नि जुन नेपाल सरकार र जनप्रतिनिधिहरू पनि मैले भन्न चाहन्छु जनप्रतिनिधिहरूले पनि यसलाई चाहिँ सोच राख्नुपर्छ यस्तो किसिमको काम गर्यो भने यहाँ विकास हुँदैन विनाश हुन्छ त्यसकारणले यो बिरालाले पाठा सारे जस्तो आज यहाँ सर्वे गर्ने भोलि वहाँ सर्वे गर्ने पर्सि अर्को ठाउँमा सर्वे गर्ने गर्यो भने विकास हुँदैन त्यहाँका जनताले मलाई सहसंयोजक पनि बनाउनु भएको छ र त्यो सहसंयोजकको नाताले पनि शङ्करनगर जस्तो ठाउँमा एक नम्बर वार्ड र चार नम्बर वार्डको नयाँमा आएर मूल स्टेसन बनाउने भन्ने जुन जानकारी आएको छ न जनप्रतिनिधिहरूलाई थाहा छ न त्यहाँका व्यक्तिहरूलाई थाहा छ एक्कासी आएर सर्वे गरेको हुनाले जनता आक्रोशित भएर एकदम अगाडि बढेका छन् त्यस कारणले यो जुन ठाउँमा रेलको सर्वे भएको छ पहिला त्यही ठाउँबाट लैजानुपर्छ अन्यथा हामीले त्यहाँ नयाँमा सर्वे गरेर चार नम्बर वार्ड अथवा नगरवासीहरू तिलोत्तमा नगरवासीहरूलाई आकर्षित गर्ने कामहरू गरिएको छ यो राम्रो होइन यो यथार्थमा भन्ने हो भने म मिडिया मार्फतै म अनुरोध गर्न चाहन्छु यो यतापट्टि कल्पना नगरे हुन्छ त्यहाँ रेल आउँदैन कुनै जनताहरूको त्यहाँ त वास्तवमा भन्ने हो भने पान धुर जग्गा लिएर शङ्करनगरमा बसोबास गरेका मान्छेहरू छन् सात धुर जग्गा लिएर बसोबास गरेका मान्छेहरू छन् जनतन छोरो विदेशमा गएको छ त्यो घर चाहिँ नि बनाएर आफ्ना छोराछोरी पढाउनुको लागि त्यहाँ बसेका छन् र यस्तो पाँच सात धुरमा घर बनाएर विदेशमा यो खाडी मुलुकमा चाहिँ नि छोराले पसिना बगाएको छ श्रीमानले पसिना बगाएको छ आफ्ना बच्चाहरू राखेर पढाउने ठाम गरेको ठाउँबाट रेल लिएर अनि रेलको मार्ग बनाएर यो अगाडि विकास हुन्छ भन्न मैले जस्तै केशवजी एउटाले भन्छन् यो ठाउँमा रोक्नुपर्छ अर्काले भन्छन् अर्को ठाउँमा रोक्नुपर्छ अर्कोतिर गयो अर्कोले रोक्नुपर्छ साँच्चै जनताले पूर्व पश्चिम सर रेल गुडेको दृश्य कहिले देख्न पाउलान् कसरी सम्भव होला यो यो यथार्थ मैले खेमराज सर एकदम यथार्थ के भन्छु भन्दा सर्वे गर्दाखेरिमा मैले भनिसकेँ होइन बिरलाले पाठो गरे सार्छ अरे कि त्यो आज यहाँ छ भोलि अर्को ठाउँमा लैजान्छ पर्सि अर्को ठाउँमा लैजान्छ एकै ठाउँमा त्यो बिरलाका पाठाहरू बस्न पाउँदैनन् त्यस कारणले अहिले यो सर्वे भनेको पनि आज यहाँ सर्वे गर्यो भोलि उहाँ सर्वे गर्यो पर्सि अर्को ठाउँ सर्वे गर्यो गरेर सफल हुँदैन जहाँ पुरानो ठाउँबाट चाहिँ नि सर्वे भएको छ त्यहीँबाट लिएर जानुपर्छ र मलाई त अब फेरि शङ्करनगरको नयाँमा चाहिँ नि नयाँमाबाट एक नम्बर वार्ड र चार नम्बर वार्डबाट चाहिँ नि छिराएर पश्चिमतिर लगेर चाहिँ नि बाटो निकाल्ने त्यहीँबाट चाहिँ नि सुनौलीतिर लैजाने भन्ने किसिमको कुराहरू यो यो घना बस्तीको बिचबाट चाहिँ नि लैजान हुँदैन र लान दिने पनि कुरो आउँदैन त्यस कारणले पुरानो सर्वे जहाँ छ त्यही ठाउँबाट चाहिँ नि रेल को मार्ग बनाउनु पर्छ अन्यथा यो मैले भनिसकेका छु बिरालाले पाठा सारे जस्तो सर्वे गरेर जनताले जस्तै जस्तै रेल विभागले यो सर्वे जुन ठाउँमा गरि भइरहेछ यो प्रयुक्त छैन भनेर भनिरहेछ तर जसलाई जनताले भोट दिएर जिताए यिनीहरू ठाउँ परिवर्तन गर्न किन खोज्छन् जनताले उनीहरूलाई किन रोज्छन् यस्तो विषम परिस्थिति सृजना हुनमा दोषीको यथार्थ टेलिभिजनको माध्यमबाट यहाँले भनिदिनुहोस् यो राम्रो कुरो सोध्नु भएको छ खेमराज सर हजुरले कि यथार्थ भन्यो भने मान्छेहरू जुन जनप्रतिनिधि हुनुभन्दा अगाडि जुन किसिमको कुराहरू भइहाल्छ र त्यो विकास निर्माणका कामहरूको बारेमा चाहिँ नि कुराहरू गर्छन् भइसकेपछि यहाँले यहाँ पनि मिडिया सञ्चालन गर्ने व्यक्तित्व भएको हुनाले यहाँलाई पनि थाहा छ कि भइसकेपछि कि अब यो मैले गर्न सकिनँ म चाहिँ नि यो पछि परेँ अब आउँदाखेरि म तुरुन्तै पहिलो प्राथमिकता दिन्छु भन्ने नेताहरूका भनाइ छन् र नेताहरूले पनि जुन किसिमको बोलेका कुराहरू हो ती पुरा गरेनन् भने अवश्य पनि पछिका दिनहरूमा नेताहरूलाई पनि बाधा पर्छ र यो घुमाउने फिराउने कामहरू मेरा मान्छेहरू कहाँ छन् र मेरो पछाडि को को हिँडिया छन्
भन्ने किसिमको मात्रै पछाडी लाग्यो भने त्यो नेता सफल हुँदैन अहिले त्यस्तो किसिमको परिराखेको मैले पनि अब करिब हामी अन्त्यमा छौँ अन्त्यतिर आयौँ अन्तिम प्रश्न पनि हो यहाँलाई यति बेला तपाईँ खानेपानीको अध्यक्ष पनि हो र सँगै सङ्घर्ष समितिको सहसंयोजक पनि हो यो टेलिभिजन हेर्ने बुद्ध सामुदायिक टेलिभिजन हेर्ने आम दर्शक जसले मेरो घर अब रेलले उडाइदिने भयो तिन तले बिल्डिङ बनाए भनेर चिन्तामा सुतिरहेका छन् जसको कारणले आयु पाँच वर्ष छोटिन सक्छ ती सबै महानुभावलाई तपाईँ के भन्नुहुन्छ यो टिभी मार्फत अब मैले त यथार्थमा मैले पहिल्यै भनिसकेको छु कि यो रेल मार्ग कहाँबाट सर्वे भएको थियो पूर्वतिर भटाभट काम भइराखेको छ अब यहाँ आएर सर्वे आज यहाँ गर्ने भोलि उहाँ गर्ने भन्ने कुरो आउँदैन जहाँबाट पुरानो सर्वे भएको छ त्यहीँबाट रेल सञ्चालन गर्नुपर्छ र मैले तिलोत्तमावासी जनताहरूलाई एक र चारका जनताहरूलाई म के आश्वासन दिलाउन चाहन्छु भने कुनै पनि हालतले ती घरहरू बनाएर बसोबास गर्ने जनताहरू हुनुहुन्छ ती जनताहरूका घरहरू रेल मार्गमा पर्दैनन् कुनै हालतले पनि त्यहाँ रेल मार्ग आउन दिइन्न र पुरानै सर्वे अनुसार चाहिँ रेल लैजानुपर्छ यो हाम्रो त्यहाँका जनप्रतिनिधिहरूको आवाज पनि नत्र के गर्नुहुन्छ तपाईँहरू होइन भने हामी सङ्घर्षमा उत्रिन्छौँ अनि सङ्घर्षमा उत्रेर हामीले कुनै हालतले पनि त्यहाँ रेल दिनौँ बनाउन दिँदैनौँ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद धन्यवाद खेमराज सर मलाई पनि तपाईँको बुद्ध टेलिभिजनमा बोलाएर जनतालाई दुईवटा कुरा सुनाउने मौका दिनुभयो यसको लागि धन्यवाद दिन चाहन्छु आज मैले कुराकानी गरेँ आनन्दवन शङ्करनगर तथा शङ्करनगर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष विभिन्न सङ्घ संस्थासँग आबद्ध व्यक्तित्व र सँगै यो रेलको सङ्घर्ष समितिको सहसंयोजक भन्नुभएको व्यक्तित्व केशव राज नेउपानेसँग उहाँसँग यो कुराकानीसँगै विशेष कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार